सम्पूर्ण आदरणीय दर्शकबिनहरूलाई म पास्टर कुलप्रसाद शर्माको तर्फबाट जय मसीह तथा नमस्कार। यदि हजुरहरू यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया यसलाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। अनि हजुरले आफ्नो महत्त्वपूर्ण सल्लाह सुझाव दिन नभुल्नुहोला, किनकि हजुरको सल्लाह सुझावले मलाई सिक्ने मौका हुनेछ। आज म हजुरको सामु अति नै महत्त्वपूर्ण एउटा विषय लिएर आएको छु, त्यो हो तीनवटा स्वर्ग। यो शीर्षक सुन्ने बित्तिकै कतिजनालाई अप्ठ्यारो असजिलो हुन सक्छ, विशेष गरी उहाँहरू जसले चाहिँ एउटा स्वर्ग र एउटा नर्क मात्रै छ भनेर विश्वास गर्नुहुन्छ। उहाँहरूको लागि चाहिँ यो विषय चाहिँ अहिले एक्कासी सुन्दाखेरि अलिक गाह्रो हुन सक्छ, तर म हजुरलाई अनुरोध गर्छु अन्तिमसम्म यो वचन सुनिदिनु होला। म आफै पनि प्रभुले बोलाउनु भएको मलाई 17 वर्ष भयो आज म विश्वासमा रहेको, र पहिला 10 वर्षसम्म चाहिँ मैले एउटै स्वर्ग र एउटै नर्क हुन्छ भन्ने विश्वास गरेको थिएँ म आफै पनि। तर आज आएर मैले तीनवटा स्वर्ग र तीनवटा नर्क माथि विश्वास गर्न थालेको छु। र यो वचनद्वारा हो, फेरि मेरो कल्पना होइन, कुनै मानिसले सिकाएको सिद्धान्त होइन। मलाई एउटा वचनले गर्दा यो खोजमा म लागे, जहाँ चाहिँ तीसरो स्वर्गको विषयमा बोलिएको छ। दोस्रो कोरिन्थी 12:2 हामी पढ्ने छौँ। यहाँ यसरी लेखिएको छ, ख्रिस्टमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचालिए। तेस्रो स्वर्गसम्म उचालिए। अब परमप्रभु गणितमा गरिब हुनुहुन्न। उहाँले चाहिँ 1 र 2 लाई भुलेर सिधै 3 भन्नु भएन। यदि 3 छ भने 2 पनि छ र 1 पनि छ गणितमा। अब पाउल एउटा शिक्षित व्यक्ति थिए। पाउलले लेखेको, पाउलले पनि पक्कै यो गल्ती गरेन, असम्भव छ यो गल्ती गर्न, किनकि पवित्र आत्माको प्रेरणाद्वारा उनले लेखेका छन्। परमेश्वरले पनि गणितमा पक्कै पनि गल्ती गर्नुभएको छैन र पाउलले पनि गरेका छैनन्। भनेपछि त गणितको नियम अनुसार यदि 3 छ भने त्यहाँ 2 पनि हुनु पर्यो, 1 पनि हुनु पर्यो। त्यो साधारण छ, हामीलाई छर्लङ्गै छ। यति यो वचनले गर्दा आजभन्दा 7 वर्ष अगाडि मैले भने 17 वर्ष भयो मैले प्रभुलाई चिनेको, र पहिलो 10 वर्ष चाहिँ मैले एउटा स्वर्ग र एउटा नर्कमा मात्र विश्वास गरेको थिएँ। तर अहिले गएर मैले 3वटा स्वर्ग र 3वटा नर्क माथि मैले विश्वास गरेको छु। र यही मैले तपाईहरुको सामु लिएर आएको छु। प्लिज मेरा दर्शकबिनहरू, मैले हजुरलाई कुनै पनि अनौठो सिद्धान्त लिएर आएको छैन र तपाईलाई मेरो आफ्नो कल्पना पनि मैले लिएर आएको छैन। मैले वचनको आधारितमा मैले वचन लिएर आएको छु, र हजुर र म पनि यो वचन सुनेपछि चाहिँ कुनै अन्योलता हुने छैन। किनकि परमप्रभुको वचन चाहिँ तुरहाईको जस्तो चर्को स्वर छ र उर्लिँदै आएको धेरै पानीको जस्तो आवाज छ। त्यसको विषयमा यदि तपाईले वचन सुन्नु भएको छ भने त्यसको अर्थ हो प्रष्टै उहाँले चाहिँ बोल्नु भएको छ। अब स्वर्ग र नर्कको विषयमा पनि उहाँ प्रष्टै बोल्नु भएको छ, हामी अन्योलता हुने छैनौँ। एनकेजीभी न्यू किङ जेम्स भर्जन अनुसार स्वर्गहरू बहुवचन, एक वचन भन्दा धेरै, एउटा स्वर्ग भन्दा धेरैलाई स्वर्गहरू भनिन्छ। हामीलाई थाहा छ स्वर्गहरू भनेको चाहिँ 168 टाइम्स, 168 चोटि स्वर्गहरू भनेर वचनमा लेखिएको छ बाइबलमा, एनकेजीभी अनुसार, न्यू किङ जेम्स भर्जन अनुसार। अनि एक वचन स्वर्ग मात्रै भन्ने चाहिँ 263 चोटि स्वर्ग भनेर भनिएको छ एनकेजीभी बाइबल अनुसार। भनेपछि त परमप्रभुले यो स्वर्गको विषयमा चाहिँ अन्योलतामा राख्नु भएको छ होइन, प्रष्टै बोल्नु भएको छ। यत्रो धेरै चोटि स्वर्गहरू 168 टाइम्स, अनि स्वर्ग मात्रै 263 टाइम्स। यति धेरै चोटि परमप्रभुले बाइबलमा उल्लेख गर्नुभएको छ भनेपछि त तपाईँ र म भ्रममा बस्ने कुरा त छँदै छैन, अन्योलतामा बस्ने कुरा त छँदै छैन। यदि हामी अन्योलतामा छौँ भने हामीलाई बाइबल थाहा छैन, यसै कारण मात्रै हो हामी बाइबल पढेका छैनौँ। अब तेस्रो स्वर्गको चाहिँ उदाहरण चाहिँ हामी
पुरानो करारमा पनि पाउँछौँ 3 वटा स्वर्ग छ भनेर प्रियजनहरू। पुरानो करारमा चाहिँ मन्दिरमा चाहिँ के हुन्थ्यो? 3 भाग हुन्थ्यो। हालेलुया। बाहिरी भाग जहाँ चाहिँ अरू मानिसहरू पनि आउन सक्थे, र त्यसपछि पवित्र स्थान अनि महापवित्र स्थान। पुरानो करारमा हामी हेर्यौँ भने चाहिँ 3 वटा तह हुन्थ्यो। बाहिरी भाग, पवित्र स्थान र महापवित्र स्थान। महापवित्र स्थानमा को जान सक्थ्यो? कोही पनि सक्थेनन्। पिताको परमेश्वरको उपस्थिति थियो त्यहाँ, र एकजना पुजारी मात्रै, प्रधान पुजारी मात्रै त्यहाँ जान सक्छ। तेस्रो स्वर्गको चित्र चाहिँ पुरानो करारमा पनि हामी पाउँदछौँ मन्दिरद्वारा। बाहिरी भाग, पवित्र स्थान र महापवित्र स्थान। महापवित्र स्थान परमेश्वरको वासस्थान हुन्छ। अब म तपाईलाई चाहिँ केही वचनहरू हामी पढ्नेछौँ। धेरै वचनहरू छन्। यत्रो मैले स्वर्गहरूको विषयमा ल्याएको छु, त्यसै कारण 168 चोटि बाइबलमा छ। अब त्यत्रो खण्डहरू चाहिँ ल्याउन चाहिँ समयले दिँदैन, धेरै समय जान्छ। त्यही भएर केही वचनहरू मात्रै मैले तपाईँहरूको सामु ल्याउँदछु। अहिले हामीले दोस्रो कोरिन्थी 12:12 पढिसक्यौँ। त्यहाँ चाहिँ तीस्रो स्वर्गसम्म उठाइलइएको मैले देखेँ भनेर चाहिँ पावलले भनेका छन्। अनि अब हामी पुरानो करारदेखि केही वचनहरू हेर्नेछौँ। पहिलो राजा 8:27 मा, तर के परमेश्वर निश्चय नै पृथ्वीमा वास गर्नुहुन्छ र स्वर्गहरू स्वर्गभन्दा, स्वर्गहरू बहुवचन, एक स्वर्गभन्दा धेरै। अझै पनि यहाँ स्वर्गहरू मात्रै भनेको छैन, अझै पनि त्योभन्दा पनि उच्च स्वर्गको कुरा गरिएको छ। स्वर्गहरू स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ स्वर्गहरू र स्वर्गहरू भन्दा पनि उच्च स्वर्गमा उहाँ चाहिँ वास गर्नुहुन्छ। आमेन। यहाँ चाहिँ एउटा स्वर्गभन्दा धेरै स्वर्गको कुरा गरिएको छ। स्वर्गहरू भन्दा पनि उच्च स्वर्गमा उहाँ चाहिँ वास गर्नुहुन्छ, र त्यसले पनि उहाँलाई अटाउन सक्दैन भन्ने कुरा यहाँ पाएका छौँ। अनि दोस्रो इतिहास 2:6 मा, तर स्वर्ग अर्थात् सर्वोच्च स्वर्ग नै उहाँ, सर्वोच्च स्वर्ग, सुन्नुहोस्, सर्वोच्च स्वर्ग। तल्लो स्थानका स्वर्गहरू छन् र पो त्यहाँ चाहिँ सर्वोच्च स्वर्ग भनेको छ। जस्तो अदालत चाहिँ 3 तहमा हुन्छ, लोकल, डिस्ट्रिक्ट अनि सुप्रिम कोर्ट, जसलाई सर्वोच्च अदालत भन्छ। सर्वोच्च। अब किन बाइबलमा सर्वोच्च स्वर्ग भनेको छ? किनकि त्यहाँभन्दा तल्लो तहका स्वर्गहरू पनि छन्, त्यसै कारण सर्वोच्च स्वर्ग भनेको छ। हालेलुया। 6:18 मा हामी पढ्नेछौँ। तर के परमेश्वर साँच्चै नै मानिससित पृथ्वीमा बस्नुहुन्छ र स्वर्गहरू बहुवचन, एक भन्दा धेरै स्वर्गहरू स्वर्गभन्दा पनि उच्च स्वर्गमा, उच्च स्वर्गमा, स्वर्गहरू भन्दा पनि उच्च स्वर्ग, तीस्रो स्वर्गमा चाहिँ उहाँ चाहिँ वास गर्नुहुन्छ। अब हामी भजन सङ्ग्रह 8:1 मा हेर्नेछौँ। हे हाम्रा सर्वमान्य परम प्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। तपाईँका महिमाको स्तुति गान उच्च स्वर्गमा, सर्वोच्च अथवा उच्च स्वर्गमा, उच्च स्वर्ग। त्योभन्दा तल्लो तहमा पनि स्वर्ग छ, र उहाँ चाहिँ उच्च स्वर्गमा उहाँ हुनुहुन्छ, र उच्च स्वर्गमा उहाँको सदा सर्वदा महिमा भइरहेको छ र भइरहेको छ। भजन सङ्ग्रह 115:16, सर्वोच्च स्वर्ग त परम प्रभुकै हो। आमेन। सर्वोच्च स्वर्ग। अब 3 वटा स्वर्ग छ, र परम प्रभु कुन स्वर्गमा हुनुहुन्छ त? प्रश्नको उत्तर सर्वोच्च स्वर्गमा उहाँ हुनुहुन्छ। हालेलुया। त्योभन्दा तल्लो तह होइन, उहाँ वास गर्ने स्थान चाहिँ, उहाँको वासस्थान चाहिँ सर्वोच्च स्वर्ग हो, तीस्रो स्वर्ग हो। त्यस अर्थ होइन कि दोस्रो स्वर्गमा प्रभु हुनुहुन्न, पहिलो स्वर्गमा पनि उहाँ हुनुहुन्न होइन। परमेश्वर सर्वव्यापी हुनुहुन्छ, उहाँ सबै ठाउँमा हुनुहुन्छ, तर पनि उहाँको वासस्थान चाहिँ तीस्रो स्वर्ग हो। एउटा साधारण उदाहरण, हाम्रो नेपालको प्रधानमन्त्री उहाँ चाहिँ काठमाडौँमा बस्नुहुन्छ, तर त्यस अर्थ होइन कि उहाँ नेपालमा अरू पोखरामा हुनुहुन्न, अरू गोर्खामा हुनुहुन्न, त्यो अर्थ त्यो होइन। उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्छ, तर पनि उहाँको उपस्थिति चाहिँ नेपालभरि छ, किनकि उहाँ चाहिँ नेपालको प्रधानमन्त्री हुनुहुन्छ। मैले एउटा यो उदाहरण मात्रै लिएको हो। हाम्रो परमेश्वरको वासस्थान चाहिँ सर्वोच्च स्वर्ग हो, तीस्रो स्वर्ग, तर उहाँ सबै ठाउँमा हुनुहुन्छ, पृथ्वीमा हुनुहुन्छ, र दोस्रो स्वर्गमा पनि हुनुहुन्छ, पहिलो स्वर्गमा पनि हुनुहुन्छ। आमेन। हालेलुया। अझ भजन सङ्ग्रह 139 मा हेर्यो भने चाहिँ, म कहाँ भाग्न सक्छु तपाईँको उपस्थितिबाट?
म चाहिँ स्वर्गमा गए पनि तपाईँ हुनुहुन्छ, समुद्रमा गए पनि तपाईँ नै हुनुहुन्छ, म पातालमा गए तापनि तपाईँ नै हुनुहुन्छ, चिहानमा गए तापनि तपाईँ नै हुनुहुन्छ। त्यसले के जनाउँदछ? उहाँको सर्वव्यापिकता। उहाँ चाहिँ सबै ठाउँमा हुनुहुन्छ। आमेन। तर परमप्रभुको वासस्थान चाहिँ तेस्रो स्वर्ग। वचनले यति प्रष्टै बोलिराखेको छ। अनि हामी हितोपदेश 25:3 मा पढ्नेछौँ। जसरी स्वर्गहरू उच्च स्वर्गहरू बहुवचन, स्वर्गहरू एक भन्दा धेरै स्वर्गलाई स्वर्गहरू भनिन्छ। र हुन्छ पढौँ। जसरी स्वर्गहरू उच्च छन् र पृथ्वी गहिरो छ। अब स्वर्गहरू उच्च छन्, कतिले भन्छन् स्वर्ग कहाँ छ त? त्यो चाहिँ माथि छ। आमेन। स्वर्ग चाहिँ माथि छ र यहाँ चाहिँ स्वर्गहरू भनिएको छ, एक भन्दा धेरै स्वर्ग छन्। नेहेमिया 9:6। तपाईँ मात्र परमप्रभु हुनुहुन्छ, तपाईँ नै स्वर्ग, सर्वोच्च आकाश र स्वर्ग र सर्वोच्च आकाश। यहाँ सर्वोच्च आकाश भनेको चाहिँ सर्वोच्च स्वर्ग हो। प्रियजनहरू, यसको विषयमा म तपाईँलाई प्रश्न गरिदिन्छु। अब नेपाली अनुवादमा चाहिँ कतिचोटि स्वर्गहरूलाई चाहिँ आकाशहरू पनि भनिएको छ, आकाशहरू पनि भनिएको छ। अब यहाँ चाहिँ स्वर्ग र सर्वोच्च आकाश भनेको चाहिँ यो सर्वोच्च आकाशलाई चाहिँ स्वर्ग भनिएको हो। पुरानो करारबाट यी वचनहरू हेऱ्यौँ, धेरै वचनहरू छन्। म अझै पनि केही पछि म ल्याउने छु केही स्पष्टीकरण दिँदै गर्दा। अनि नयाँ करारमा हामी फेरि 1-2 वचन हामी हेरौँ। हेब्रू 4:14। आकाश छिचलेर जानुभएका परमेश्वरका पुत्र येशू मात्र, आकाश छिचलेर जानुभएका परमेश्वरका पुत्र येशू ख्रीष्ट प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास हामी राखौं। अब सुन्नुहोस्, उहाँ चाहिँ आकाश छिचलेर गएर पितामा स्वर्गमा पिताको दाहिने हातमा सिंहासनमा उहाँ विराजमान हुनुहुन्छ भन्ने हामी यहाँ पाउँछौँ। यहाँ चाहिँ आकाश छिचलेर भनेको छ, तर यो चाहिँ नेपाली अनुवादमा चाहिँ आकाश भनेको छ, तर यो चाहिँ स्वर्ग भनेको, यो आकाशहरू छिचलेर जानुभएको भनेको चाहिँ स्वर्गहरू छिचलेर जानुभएको हो भनिएको छ। म इङ्ग्लिस ट्रान्सलेसनमा म पढ्दछु। NKJV न्यू किङ जेम्स भर्जन अनुसार हेब्रू 4:14 मा, seeing that we have a great high priest who was passed through heavens, स्वर्गहरू छिचलिएर जानुभयो। यहाँ चाहिँ आकाशहरू छिचलेर जानुभएको भनेर नेपाली ट्रान्सलेसनमा हामी पाउँछौँ भने यहाँ चाहिँ स्वर्गहरू छिचलेर जानुभयो। एउटा स्वर्ग होइन, 2टा स्वर्ग उहाँ चाहिँ छिचलेर उहाँ चाहिँ जानुभयो। अनि आज चाहिँ उहाँ हाम्रो प्रधान पुजारी उहाँ हुनुहुन्छ स्वर्ग स्थानमा। आमेन। प्रमाण यो आकाशलाई चाहिँ स्वर्ग नै हो भनेर चाहिँ प्रमाण म फेरि वचन दिन चाहन्छु। एफिसी 4:10। उहाँ जो ओर्लनु भयो, उहाँ जो ओर्लनु भयो, को ओर्लनु भयो? येशू ख्रीष्ट स्वर्गबाट ओर्लनु भयो। उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानु भयो। हालेलुया। सबै स्वर्ग अथवा सारा स्वर्ग, all heavens भनेको छ। all heavens बहुवचन। फेरि हामी पढौँ। उहाँ जो ओर्लनु भयो, उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानु, सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानु भयो। हेब्रू 4:14 मा के भन्यो? आकाश छिचलेर जानुभयो। तर यहाँ चाहिँ प्रश्न छ कि उहाँ चाहिँ स्वर्ग छिचलेर जानुभएको। आमेन। यस दुईवटा वचनको तुलनामा हामी जान्दछौँ कि नेपाली अनुवादमा चाहिँ कतिचोटि स्वर्गलाई चाहिँ आकाश पनि भनेर भनेको छ। यो कुरा चाहिँ हजुरले मनमा राखिराख्नु होला। अब म यसका प्रमाणहरू धेरै दिँदैछु। यी वचनहरूमा चाहिँ हामी प्रष्टै स्वर्गहरू भन्ने हामी वचन पायौँ। अब यस कुरालाई हामी ध्यानमा राखेर अब हामी 3वटा स्वर्गको विषयमा हेर्न गइरहेका छौँ। धेरै आशिषित हुनेछौँ। अब म केही प्रश्नहरू गर्न चाहन्छु। यदि अझै पनि हामी एउटै स्वर्ग छ भनेर विश्वास गर्छौँ भने मैले केही प्रश्न गर्दैछु हजुरहरूलाई। प्लिज यसको जवाब चाहिँ हजुरहरूले मलाई कमेन्ट गरिदिनु भयो भने अझै पनि म धेरै आशिषित हुनेछु र म सिक्ने मौका पनि पाउँछु। म आफैलाई गुरु कहिले पनि ठान्दिनँ। पवित्र आत्मा परमेश्वर मात्रै गुरु हुनुहुन्छ। म एउटा विद्यार्थी, बाइबल विद्यार्थी मात्रै हो। म पनि सिक्ने क्रममा छु र हजुरहरूको कमेन्टले मलाई सिक्ने पनि धेरै मौका हुनेछ। अनि म हजुरको कमेन्टलाई धेरै प्रिय मान्नेछु। मलाई प्लिज कमेन्टहरू गरिदिनु होला। अब हामीलाई थाहा छ अहिले मृत्युपछि हाम्रो शरीर चाहिँ जमिनमा माटोमा जान्छ अनि हाम्रो आत्मा चाहिँ
परमेश्वरसित जान्छ अथवा स्वर्ग जान्छ, हाम्रो आत्मा चाहिँ स्वर्ग जान्छ। अहिलेको वर्तमान परिस्थितिमा यो कुरा चाहिँ हामी निश्चित छौँ, यो कुरा प्रमाणित छ। स्वर्ग आत्मा चाहिँ माथि जान्छ अनि हाम्रो शरीर चाहिँ माटोमा जान्छ। आत्मा माथि जान्छ भने प्रमाण दुईटा म ल्याउन खोजेको छु हजुरको सामु। लुका 23:46 मा हजुरहरूले आफै पढ्नु होला। लुक 23:46 मा येशू ख्रीष्ट आफ्नो प्राण त्याग्नुभन्दा अगाडि उहाँले भन्नुभयो, मेरो आत्मा म तपाईँमा सुम्पिदछु। त्यस अर्थ उहाँको आत्मा चाहिँ परमेश्वरसित गएको हामी पाउँछौँ, तर उहाँको शरीर चाहिँ कहाँ थियो? माटोमा दफनाएको 3 दिनसम्म हामीलाई थाहा छ। अनि येशू ख्रीष्टको छेउमा भएको दाहिने हातमा भएको चोरलाई चाहिँ येशूले के भन्नुभयो? आज नै तिमी मसित कहाँ हुनेछौ? स्वर्गलोकमा। सुन्नुहोस्, स्वर्गलोकमा मसँग, उहाँले पितासँग तिमी हुनेछौ पनि भन्नुभएको छैन। यसका सबै महत्त्वपूर्ण कुराहरू छन्। यो स्वर्गलोक भनेको दोस्रो स्वर्ग हो प्रियजनहरू। म यसको विषयमा स्पष्टीकरण हजुरलाई दिनेछु। उहाँले तिमी आज नै मसित चाहिँ कहाँ हुनेछौ? स्वर्गलोकमा हुनेछौ उहाँले भन्नुभयो। यस दाहिने हातमा भएको चोरको आत्मा चाहिँ स्वर्गलोकमा गएको छ भने उनको शरीर चाहिँ कहाँ गएको छ? माटोमा गएको छ। तर नभुल्नुहोस्, हामी जब अन्तिम दिन तेस्रो स्वर्ग परमेश्वरको वासस्थानमा जान्छौँ नि हाम्रो आत्मा मात्रै होइन, हाम्रो शरीर पनि जान्छ। हालेलुया। पुनरुत्थान भएर पुनरुत्थान शरीर अनि आत्मासँगै बल्ल तेस्रो स्वर्ग जान्छ। अब मानिसको शरीर अझ पनि माटोमै छ भनेपछि त तिनीहरू चाहिँ तेस्रो स्वर्ग छैनन्, उनीहरूको आत्मा मात्रै दोस्रो स्वर्गमा छ। आमेन। तर जब परमेश्वर ख्रीष्ट येशूको चाहिँ आगमन हुन्छ अनि 1000 वर्षको राज्य अगाडि बल्ल मानिसको धार्मिक जनको चाहिँ, सुन्नुहोस्, धार्मिक जनहरूको आत्माको शरीरको पुनरुत्थान चाहिँ 1000 वर्षको राज्यभन्दा ठ्याक्कै अगाडि 1000 वर्षको लागि पुनरुत्थान हुन्छ। त्योभन्दा अगाडि चाहिँ मानिसको शरीर चाहिँ जमिनमै छ। त्यसो भए उनीहरूको आत्मा कहाँ छ त? तेस्रो स्वर्ग जो परमेश्वरको वासस्थान हो त्यहाँ कदापि छैन, किनकि त्यहाँ चाहिँ पुनरुत्थानको शरीर र आत्मा सँगसँगै त्यहाँ जाने हो। मैले पहिलो पुनरुत्थानको कुरा गर्दा मण्डलीलाई र्याप्चरको विषयमा भ्रममा नपर्नु होला। मण्डली जो यो अनुग्रहको समय सिद्धिने बित्तिकै र्याप्चर हुन्छ, त्यो बेलामा पनि ख्रीष्टमा सुतेकाहरू, बाइबलले सुतेकाहरू भनेको छ, उनीहरूलाई मरेकाहरू भनेको छैन। त्यो बेलामा मानिसहरू पनि उठ्ने छन्, तर त्यसलाई बौरी भनेको छैन, पुनरुत्थान भनेको छैन बाइबलले। त्यो चाहिँ बिउजिने, निन्द्राबाट बिउजिने मात्रै हो। तर ख्रीष्ट बाहेक अरू पुरानो करारमा मानिसहरू जो पिता परमेश्वरलाई विश्वास गरेर सन्ताहरू छन्, उनीहरूको चाहिँ पहिलो पुनरुत्थान चाहिँ गएर 1000 वर्षको राज्यभन्दा अगाडि हुनेछ। त्योभन्दा अगाडि चाहिँ उनीहरूको आत्मा कहाँ छ त? ठुलो प्रश्न छ, ठुलो प्रश्न छ। अनि पहिलो प्रश्न थियो उनीहरूको पुनरुत्थान, शरीरको पुनरुत्थान भन्दा अगाडि उनीहरूको आत्मा कहाँ छ त? कतिले भन्नुहुन्छ स्वर्गमा, तेस्रो स्वर्गमा, तर होइन, किनकि तेस्रो स्वर्गमा चाहिँ पुनरुत्थानको शरीर र आत्मा सँगसँगै हुनेछ। आमेन। हालेलुया। अनि अर्को प्रश्न, न्यायभन्दा अगाडि कोही पनि तेस्रो स्वर्ग पुग्न सक्दैन वा तेस्रो नर्ग पनि पुग्न सक्दैन न्यायभन्दा अगाडि। र न्याय कहिले हुन्छ? र्याप्चर हुन्छ, र्याप्चर पछि संसारमा महासङ्कष्ट हुन्छ, महासङ्कष्ट सिद्धिएपछि 1000 वर्षको राज्य हुन्छ र 1000 वर्षको राज्य सिद्धिएपछि बल्ल न्याय हुनेछ। अनि त्यसपछि बल्ल तेस्रो स्वर्ग, तेस्रो नर्ग हुनेछ। त्यसो भए त्यसभन्दा अगाडि आत्माहरू कहाँ छन् त? तेस्रो नर्गमा पनि छैन, तेस्रो स्वर्गमा पनि छैन। आत्माहरू कहाँ छन् त? धार्मिक जनको आत्मा चाहिँ दोस्रो स्वर्गमा छ, अधर्मी जनको आत्मा चाहिँ दोस्रो नर्गमा छ। हालेलुया। अब हामी वचनमा अब पहिलो स्वर्ग, दोस्रो स्वर्ग र तेस्रो स्वर्गको विषयमा अब हामी हेर्न गइरहेका छौँ। सबभन्दा पहिलो स्वर्ग कहाँ छ त? पहिलो स्वर्ग कहाँ छ त? स्वर्ग माथि छ भन्ने कुरा हामी थाहा पाइसक्यौँ, किनकि येशू ख्रीष्ट जब पुनरुत्थान हुनुभयो उहाँ चाहिँ कता जानुभयो? माथि उचालिनु भयो, माथि उचालिनु भयो। एलिया कहाँ उचालिए? माथि उचालिए। हनोक कहाँ उचालिए? माथि उचालिए। यसै कारण हामीलाई थाहा छ स्वर्ग चाहिँ माथि छ भनेर।
प्रमाणित छ बाइबलमा हामीले हेर्यौं सर्वोच्च माथि माथि भनेर हामीले धेरैचोटि पढिसकेका छौं। अब सबभन्दा पहिलो स्वर्ग चाहिँ कहाँ छ त? यो पनि माथि नै छ, पक्कै नै हो, तर कुन तहमा छ त यो? वचनमा केही प्रमाण हामी पाउँछ। उत्पत्ति 1:8 हेर्यौं, उहाँले चाहिँ जुन त्यो अन्तरिक्षलाई चाहिँ के भन्नुभयो? आकाश भन्नुभयो। इंग्लिश ट्रान्सलेसनमा हामी हेर्यौं भने त्यो अन्तरिक्षलाई उहाँले चाहिँ स्वर्ग भन्नुभएको छ। पहिलो स्वर्ग कहाँ छ भने वायुमण्डलमा। वायुमण्डल जसलाई चाहिँ बाइबलले चाहिँ अन्तरिक्ष पनि भनिएको छ, त्यो चाहिँ पहिलो स्वर्ग हो। त्यसको लागि धेरै प्रमाणहरू छन्। उत्पत्ति 1:28 परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू, यो आकाश भन्ने शब्द छ नि, जहाँ पन्छीहरू उड्छन्, जो वायुमण्डल हो। वायुमण्डल भन्दा माथि उनीहरू जान सक्दैनन्। वायुमण्डलमा जो चराहरू उड्छन् नि, त्यो आकाशलाई चाहिँ यहाँ नेपाली अनुवादमा चाहिँ हामी आकाश पाउँछौँ भने यस इंग्लिश ट्रान्सलेसनमा चाहिँ यसलाई चाहिँ हेभन भनेर हामी पाउँछौँ, हेभन। अनि मत्ती 6:26 हामी हेर्यौं भने चाहिँ आकाशका चराहरू भनिएको छ। यहाँ पनि यो आकाश भन्ने शब्द चाहिँ स्वर्ग भनेर अनुवाद भएको छ। अब यसबाट चाहिँ मैले हजुरलाई के प्रमाणित गर्न चाहे भने पहिलो स्वर्ग चाहिँ कहाँ छ? वायुमण्डलमा छ। आमेन। जसलाई चाहिँ बाइबलले चाहिँ आकाश भनेको छ। हामीले पहिला खण्डहरू हेरिसक्यौं, बाइबलमा आकाश र आकाशहरू पनि भनेको छ। स्वर्गलाई आकाश पनि भनेको छ भने स्वर्गहरूलाई आकाशहरू पनि भनिएको छ। नेपाली ट्रान्सलेसनमा हामीले त्यो स्पष्टीकरणमा हेरिसकेका थियौं। अब पहिलो स्वर्ग चाहिँ के हो? वायुमण्डल। हामी यो पृथ्वी भन्दा वायुमण्डल चाहिँ धेरै टाढा छैन। त्यो आकाश, त्यो अन्तरिक्षलाई चाहिँ पहिलो स्वर्ग भनेर बाइबलमा भनेको छ। अब यो पहिलो स्वर्गमा को छन् त? आज कसले यहाँ चाहिँ वास गरेको छ? को वास गरेको छ त यहाँ? प्रियजनहरू, यहाँ चाहिँ शैतान वास गर्छ पहिलो स्वर्गमा। वायुमण्डलमा जो पहिलो स्वर्ग हो, त्यहाँदेखि त्यसले चाहिँ राज्य गर्छ यस पृथ्वीमा। हामीलाई थाहा छ यस पृथ्वीको शासक चाहिँ को हो? शैतान हो। आत्मिक शासक कुरा गर्दैछौँ, हामीले भौतिक शासकको कुरा गरेको छैन। भौतिकको कुरा चाहिँ आफ्नो देशका आफ्ना शासकहरू छन्, तर पनि शैतान जो प्राचीन सर्प अजिङ्गर दियावलस हो, त्यो चाहिँ फ्याँकियो र त्यो चाहिँ आज वायुमण्डलमा छ। र वायुमण्डलदेखि नै त्यसले चाहिँ संसारमा चाहिँ अदृश्य रूपमा त्यसले शासन गरिराखेको छ। म तपाईलाई वचनको प्रमाण दिन्छु, धेरै प्रमाणहरू छन्। यूहन्ना 12:31 पढ्नेछौँ हामी। अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फालिने छ। यस संसारको शासक बाहिर फ्याँकिने छ। अब यो संसारको शासक चाहिँ को हो? दियावलस हो। हामीलाई थाहा छ शैतान हो जो फ्याँकिएको थियो। अनि त्यो चाहिँ कहाँबाट शासक गर्छ त? कहाँबाट शासन गर्छ त? उसको राजधानी कहाँ हो त? पहिलो स्वर्ग। मैले भन्न खोजेको उसको राजधानी चाहिँ कुन हो? पहिलो स्वर्ग, जो वायुमण्डल हो। त्यहाँबाट चाहिँ त्यसले पृथ्वीलाई चाहिँ शासन गर्छ। त्यहाँबाट फ्याँकिने छ भने चाहिँ यो वचनले हो, फ्याँकिने छ र यो फ्याँकिन्छ। प्रकाश 12 गएर त्यो फ्याँकिएको कुरा हामी पाउँछौँ। प्रकाश 12:12 यसकारण हे स्वर्गमा रहनेहरू, तिमीहरू रमाओ, तर पृथ्वी र समुद्रलाई धिक्कार छ, किनभने आफ्नो समय अल्प छ भनी थाहा पाएर दियावलस ठुलो क्रोध साथ तिमीहरू कहाँ तल आएको छ। तल आएको छ तल पृथ्वीमा बल्ल यस बेलामा, यो महासङ्कष्टको बेलामा। सुन्नुहोस्, जब मण्डली चाहिँ र्याप्चरबाट उठाइ लैजान्छ, र्याप्चर हुने बित्तिकै चाहिँ बल्ल संसारमा त्यो आउँछ, महासङ्कष्ट अनि सुरु हुन्छ। शैतान चाहिँ त्यो बेलामा बल्ल जमिनमा आउनेछ। अहिले चाहिँ ऊ वायुमण्डलदेखि उसले शासन गरिरहेको छ। म अझै प्रमाण दिन्छु। एफिसी 2:2 यिनीमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक। आकाशको शक्तिको मालिक के हो? यो आकाशको शक्तिको मालिक सबै पढौँ त, सबै पढौँ। आकाशको शक्तिको मालिक भनेको छ यहाँ। अनज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। यो आकाशको शक्तिको मालिक। यो आकाश भनी चाहिँ पहिलो स्वर्ग हो, वायुमण्डल हो।
र यो आकाशको शक्ति, पहिलो स्वर्गको शक्ति आज को छ? शैतान छ। उसले त्यहाँबाट चाहिँ पृथ्वीमाथि शासन गरिराखेको छ। उसको राजधानी भएको छ पहिलो स्वर्ग। फेरि एफिसी 6:12 मा, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, होइन, तर प्रधानताहरूको विरोधमा, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका स्वर्गीय स्थानमा भएका दुष्टैका आत्मिक सेनाहरू, स्वर्गीय स्थानमा भएका दुष्ट आत्मिक सेनाहरू। के यो स्वर्गीय स्थानमा भएको भनेको तेस्रो स्वर्गमा भनेको? तेस्रो स्वर्गमा के शैतानका दुष्ट सेनाहरू छन् त? छैनन्। दोस्रो स्वर्गमा पनि छैन। यो चाहिँ पहिलो स्वर्ग जुन वायुमण्डललाई भनेको, उसको राजधानीलाई भनिएको। पहिलो स्वर्गमा चाहिँ उसको राजधानी हो र त्यहाँबाट चाहिँ उसले पृथ्वीमा शासन गर्छ। अनि त्यो पहिलो स्वर्गमा चाहिँ दुष्टाई सेनाहरू छन्। यो पहिलो स्वर्गमा चाहिँ आज शैतानले आफ्नो राजधानी बनाएको छ। जस्तो नेपालको राजधानी उदाहरणको लागि काठमाडौँबाट नेपालमा शासन हुन्छ भने शैतानको राजधानी चाहिँ पहिलो स्वर्गमा जुन वायुमण्डल हो। अब प्रश्न आउँछ, किन परमेश्वरले पहिलो स्वर्ग चाहिँ शैतानलाई आफ्नो राजधानी बनाउन दिनुभयो त? किन? यो प्रश्नको उत्तर छ यसाया 14:13 मा हामी पढ्नेछौँ। तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। सुन्नुहोस्, लुसिफर जो शैतान हो, उसले चाहिँ के भन्यो थाहा छ? उसले 5वटा इच्छाहरू गर्यो। म 5वटा म गर्यो र उसले के भन्यो? म स्वर्गहरू उक्लिएर जाने छु र परमेश्वरको ताराहरूभन्दा माथि म आफ्नो सिंहासन बसाल्ने छु। या परमेश्वरको ताराहरू भनेको चाहिँ स्वर्गदूतहरूलाई भनेको हो। ताराहरूभन्दा माथि म मेरो सिंहासन बसाल्ने छु, परमेश्वरको बराबरी म परमेश्वरको ठाउँमा म चाहिँ मेरो सिंहासन खडा गर्ने छु। उसले चाहिँ स्वर्ग उक्लि जाने छु भन्ने उसले चाहना गर्यो। हजुरलाई मलाई थाहा छ परमेश्वर कति महान हुनुहुन्छ। उहाँले मानिसको इच्छालाई कहिले पनि हरण गर्नुहुन्न, किनकि मानिसलाई उहाँले सो इच्छा दिनुभएको छ। आमेन। व्यवस्थामा हामीले हेऱ्यौँ भने व्यवस्था 30:19 मा हामीले हेऱ्यौँ भने परमेश्वरले के भन्नुहुन्छ थाहा छ? हेर, मैले तिमीहरूको अगाडि आशिष र श्राप, जीवन र मृत्यु सबै मैले बनाएको छु, तर म चाहन्छु कि तिमीहरूले जीवन नै रोजो। हामी यहाँदेखि के पाउँछौँ भने परमेश्वरले सो इच्छा दिनुभएको छ मानिसलाई। अब लुसिफरको पनि उहाँले सो इच्छा हरण गर्न सक्नुहुन्न। यसै कारण परमप्रभुले चाहिँ लुसिफरलाई अब परमेश्वरको स्थान लिन त असम्भव छ। तेस्रो स्वर्ग लुसिफर लिनु त असम्भव छ त्यो। यसै कारण परमप्रभुले चाहिँ उसलाई पहिलो स्वर्ग उचाली जान अधिकार दिनुभयो। आमेन। र आज त्यो पहिलो स्वर्ग जो वायुमण्डल हो, त्यहाँदेखि उसले चाहिँ पृथ्वीमा शासन गरिरहेको छ र त्यो फ्याँकिने छ तल। आज त्यो पृथ्वीमा आउन सक्दैन। उसको कामहरू चाहिँ छन् यस पृथ्वीमा, तर दृश्य रूपमा त्यो यस पृथ्वीमा आउन सक्दैन जबसम्म मण्डली उठाइ लैजान्न। पहिलो थेसलोनीको पुस्तकमा भनेको छ, जबसम्म अभिषेक पवित्र आत्मा परमेश्वर यस पृथ्वीबाट हटाइनुहुन्न, जो मण्डलीमा हुनुहुन्छ, जब मण्डली र्याप्चरमा उठाइ लैजान्छ, पवित्र आत्मा पनि यस पृथ्वीबाट उठाइ लैजानुहुन्छ। अनि त्यो बेला बल्ल शैतान चाहिँ जमिनमा पृथ्वीमा आउनेछ। हालेलुया। पहिलो स्वर्गको विषयमा चाहिँ यो थियो भने अब हामी दोस्रो स्वर्गको विषयमा हामी हेर्नेछौँ। दोस्रो स्वर्ग चाहिँ कहाँ छ? तारामण्डल। वायुमण्डल भन्दा माथि ताराहरू छन्। धेरै टाढा छ तारामण्डल चाहिँ वायुमण्डल भन्दा। र तारामण्डल नै दोस्रो स्वर्ग हो भनेर चाहिँ कति बाइबल विद्वानहरूले मान्दछन्। वचनमा केही प्रमाण छ हो कि होइन मैले हजुरको हातमा राखेको छु। मैले भनेको कुरा तपाईँले विश्वास पनि गर्नु पर्दैन जबसम्म यो वचनको आधारितमा छैन। यदि मैले जे कुरा भनेको छु वचनको आधारमा छ भने कृपया मान्नु होला। अब हामी एउटा प्रमाण हेर्नेछौँ कि दोस्रो स्वर्ग चाहिँ तारामण्डलमा छ भनेर। व्यवस्था 4:19 मा व्यवस्था 4:19
आकाशमा परम प्रभु तिमीहरूका परमेश्वरले सारा मानिस जातिलाई दिनुभएको घाम जुन तारा सारा ग्रह नक्षत्र आकाशमा, अब यो आकाश भनेको चाहिँ दोस्रो स्वर्ग हो, दोस्रो तह हो, जहाँ चाहिँ घाम ताराहरू छन्। यसलाई चाहिँ तारामण्डल भन्छ। यो आकाश भनेको चाहिँ पहिलो आकाश जुन वायुमण्डल होइन, जहाँ चराहरू उड्छन्। यो चाहिँ दोस्रो आकाश हो अथवा दोस्रो स्वर्ग हो, जहाँ चाहिँ ताराहरू छन्, तारामण्डल। यसलाई चाहिँ दोस्रो आकाश अथवा दोस्रो स्वर्ग हो भनेर चाहिँ बाइबल विद्वानहरूले मानेका छन्। यसको विषयमा यसाया 13:10 मा पनि हामी पाउँछौँ। अनि हामीलाई थाहा छ जब येशू ख्रीष्ट चाहिँ उहाँको दोस्रो आगमन हुन्छ, उहाँ चाहिँ यो दोस्रो स्वर्ग पनि कटेर आउनुहुनेछ, जुन तारामण्डल हो, र त्यो बेलामा चाहिँ ताराहरू हल्लिने छ अरे। सुन्नुहोस्, हुन्छ, यो स्थान कहाँ छ भन्ने कुरा चाहिँ अब ठ्याक्कै हामी भन्न त सक्दैनौँ, तर यो एउटा अनुमान मात्रै हो। तर दोस्रो स्वर्गमा चाहिँ को छन् र के हुनेछ भन्ने कुरा चाहिँ हामी निश्चित रूपमा बाइबलद्वारा हामी जान्न पाउँछौँ। दोस्रो स्वर्गलाई चाहिँ बाइबलमा चाहिँ दुईवटा शब्दमा उल्लेख गरिएको छ। अब्राहमको काख पनि भनेको छ, अब्राहम्स बोसम भनेको छ इङ्ग्लिस ट्रान्सलेसनमा। अनि त्यसलाई चाहिँ स्वर्गलोक, प्याराडाइस, इङ्ग्लिसमा चाहिँ अब्राहम बोसम र त्यसलाई प्याराडाइस पनि भनिएको छ भने नेपाली बाइबलमा चाहिँ स्वर्गलोक भनेको छ अनि अब्राहमको साथ भनेको छ दोस्रो स्वर्गलाई। अब यो दोस्रो स्वर्गमा को छन् त? जति पनि धार्मिक मानिसहरू सृष्टिदेखि आजसम्म जति पनि धार्मिक मानिसहरू साँचो परमेश्वरलाई विश्वास गरेर उनीहरू चाहिँ मरेका छन्, उनीहरूको शरीर चाहिँ माटोमा छ अनि उनीहरूको आत्मा चाहिँ दोस्रो स्वर्गमा छ। आमेन। दोस्रो स्वर्गमा छ। किनकि न्याय भएको छैन। अन्तिम न्यायपछि बल्ल शरीरको पनि पुनरुत्थान हुन्छ अनि शरीर जो महिमित शरीर भएर पुनरुत्थान हुन्छ र त्यो शरीर र आत्मा चाहिँ दुवै चाहिँ स्वर्गमा जान्छ, जो अन्तिम स्वर्ग हो, परमेश्वरको वासस्थान हो। आमेन। अब यसको लागि हामी केही वचनहरू हामी पढ्नेछौँ। लुका 16:22 मा हामी पढ्नेछौँ। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। आमेन। अब्राहमको साथमा, मेरो महत्त्वपूर्ण प्रश्न छ यहाँ, अब्राहमको साथमा हामी पढ्दै जाउँ। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। आमेन। अब यो वचन हामी यहीँ राख्नेछौँ, फेरि पनि पढ्नेछौँ। यस वचनमा हामी अझै धेरै केस स्टडी तल गर्नेछौँ। सबभन्दा पहिला मेरो प्रश्न यो, यदि कतिले चाहिँ यो चाहिँ अन्तिम स्वर्ग, यो परमेश्वरको वासस्थान हो भन्नुहुन्छ भने मैले चाहिँ भन्छु यो होइन, यो चाहिँ दोस्रो स्वर्ग हो। यो अन्तिम स्वर्ग जो परमेश्वरको अन्तिम स्वर्ग जो तेस्रो स्वर्ग परमेश्वरको वासस्थान यो होइन। किन? मेरो प्रश्न के हाम्रो विश्वास हामी अब्राहमसित जानलाई हो र? होइन। हाम्रो विश्वास चाहिँ हामी परमेश्वरसित जानलाई हो। हामी के स्वर्गमा जान्छौँ भनेको चाहिँ अब्राहमसित जान्छौँ भन्ने हो? होइन। हामी पिता परमेश्वरसित हामी जाने हाम्रो विश्वास हो। किन चाहिँ यहाँ चाहिँ यो वचनले चाहिँ यो धनी मानिस र लाजरसको कथा हो। यो वचन दुवैजना मरे र अब्राहम चाहिँ अनि लाजरस चाहिँ अब्राहमको साथमा भनिएको छ। नेपाली अनुवादमा भने इङ्ग्लिस ट्रान्सलेसनमा अब्राहम्स बोसम भनेको छ। अब्राहम किन यहाँ चाहिँ अब्राहमको काख भनेको छ अथवा अब्राहमको साथ भनेको छ? यसलाई चाहिँ दोस्रो स्वर्ग हो। अब हामी किन परमेश्वरसित नभएर अब्राहमसित जाँदैछौँ? यो पनि वचनको एउटा प्रतिज्ञा पुरा हुँदैछ। हालेलुया। एक रहस्यमय वचन छ। गलती 3:29 मा हामी हेर्यौँ भने हामी जो विश्वास गर्छौँ, जो ख्रीष्टमा छौँ, हामी चाहिँ अब्राहमको सन्तान हौ अरे। पढेर हेर्नेछौँ। यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ। तिमीहरू अब्राहमका सन्तान हौ। पढ्दै जाउँ। र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौ। आमेन। अब एउटा म प्रश्न गर्छु लोजिकली, हामी कहिले अब्राहमका सन्तान भयौँ त? खोइ अब्राहमको सन्तान हामी बाइबलमा भन्छ कसैले विश्वास गर्यो भने र त्यो ख्रीष्टमा छ भने त्यो अब्राहमको सन्तान हो। अब परमेश्वरको यो वचनको प्रतिज्ञा साँचो दृश्य रूपमा पुरा हुनको लागि हामी चाहिँ अब्राहमको साथमा एकचोटि गएर भेट्ने छौँ। आमेन। जो चाहिँ दोस्रो स्वर्ग हो। दोस्रो स्वर्गमा हामी अब्राहमसित जिउने छौँ।
अब्राहम मात्रै होइन, जति धार्मिक मानिसहरू सृष्टिदेखि आजसम्म मरेका छन् उनीहरू पनि सबै दोस्रै स्वर्गमा छन्। तेस्रो स्वर्गमा कोही पनि छैन। केवल पिता हुनुहुन्छ र पितासित पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ बाहेक अरू कोही छैनन् र परमेश्वरलाई सेवा गर्ने दूतहरू छन्, निश्चय पनि दूतहरू पनि छन्, तर कुनै मानिस छैनन् स्वर्गमा, तेस्रो स्वर्गमा चाहिँ आजसम्म। तर दोस्रो स्वर्गमा चाहिँ अब्राहम लगायत अरू विश्वासका सन्तानहरू पनि अब्राहममा छन् र हामी अब्राहमको सन्तान भएको हुनाले अब साँच्चै पनि हामी आफ्नो पितालाई भेट्नलाई, विश्वासको पिता अब्राहमलाई भेट्नलाई हामी दोस्रो स्वर्गमा उहाँलाई भेट्नेछौँ। आमेन। अब यदि कसैले यो घटनालाई चाहिँ तेस्रो स्वर्ग र अन्तिम स्वर्ग नै हो भन्नुहुन्छ भने म तपाईँलाई प्रमाण दिन्छु, होइन, यो चाहिँ दोस्रो स्वर्गको विषयमा हो। किनकि तेस्रो स्वर्गमा हामी हुँदा समय गन्तव्य दुईटा मात्रै हुन्छ। धर्मी मानिस सबै परमेश्वरसित हुनुहुन्छ र अधर्मी मानिसहरू सबै नर्कमा हुन्छन्। यो बेलामा पृथ्वीमा कोही पनि रहँदैनन्। त्यो बेलामा दुईवटा गन्तव्य मात्रै हुनेछ। तर यो घटनामा हामी हेऱ्यौँ भने चाहिँ तल अझै पनि पृथ्वीमा मान्छेहरू बाँचिरहेको हामी पाउँछौँ। पृथ्वीमा अझै पनि मानिसहरू छन् भनेपछि यो तेस्रो स्वर्ग होइन। किनकि मानिस तेस्रो स्वर्गमा पुग्दाखेरि पृथ्वीमा कोही पनि हुँदैन। यो पुरानो पृथ्वीमा कोही स्वर्गमा कोही नर्कमा, पृथ्वीमा कोही पनि हुने छैनन्। यो प्रमाणले म अझै पनि भन्दछु कि यो चाहिँ के हो, दोस्रो स्वर्ग हो। अनि अर्को घटना लुका 23:43 उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुने मसित स्वर्गलोकमा हुने छौ। दोस्रो स्वर्गलाई स्वर्गलोक भनिएको छ। स्वर्गलोकमा हुनेछौ। किन पितासँग हुनेछौ उहाँले भन्नु भएन? किनकि उहाँ आफै पनि त पिताको दाहिने हातमा बस्नुहुन्छ। अनि उहाँले किन भन्नु भएन आज नै तिमी पितासँग हुनेछौ उहाँले भन्नु भएन, तर उहाँले मसँग हुनेछौ उहाँले भन्नुभयो। स्वर्गलोकमा भन्नुभयो। स्वर्गलोक भनेको दोस्रो स्वर्ग हो, अन्तिम स्वर्ग होइन। यो स्वर्गमा चाहिँ सबै धार्मिक मानिसहरू चाहिँ बास गर्छन्। उनीहरूको आत्मा चाहिँ यहाँ बास गर्छ न्यायको दिनलाई पर्खाइ गर्दै। अनि न्यायको दिनमा मत्ती 25 हामीले हेऱ्यौँ भने के भन्नुभएको छ येशू ख्रीष्टले, म चाहिँ बाख्रा र भेडालाई छुट्याउने छु। मेरा दाहिने हातमा चाहिँ भेडाहरू र देब्रे हातका चाहिँ के बाख्राहरू र दाहिने हातको भेडालाई उहाँले भन्नुहुन्छ, आओ पितासँग अनन्तकालको जीवनमा तिमीहरू प्रवेश गर। तिमी धार्मिक जनहरू उहाँले भन्नुहुन्छ। आमेन। अनि देब्रे हातका बाख्राहरूलाई भन्नुहुनेछ, तिमीहरू अनन्तकालको आगोमा शैतानलाई तयारी गरिएको ठाउँमा तिमीहरू जाओ, सर्वनाशको आगोमा भनेर चाहिँ उहाँले देब्रे हातको बाख्रालाई उहाँले भन्नुहुन्छ। यो चाहिँ न्याय पछि बल्ल हो। आमेन। यो दिन पुरा नभइन्जेलसम्म चाहिँ सबै धार्मिक आत्माहरू चाहिँ दोस्रो स्वर्गमा छन्, जसलाई चाहिँ स्वर्गलोक पनि भनिएको छ भने अब्राहमको साथमा पनि भनिएको छ। आमेन। तेस्रो स्वर्गमा हामी अब्राहमको साथमा हुने छैनौँ, हामी पिताको साथमा हुनेछौँ। आमेन। जहाँ अब्राहम पनि हुनेछन्, हामी पनि हुनेछौँ। हालेलुया। यो हो सत्य, यो हो साँचो वचन। अब दोस्रो स्वर्गको विषयमा भन्दाखेरि महत्त्वपूर्ण कुरा, यो चाहिँ एउटा अस्थायी स्वर्ग हो। अस्थायी स्वर्ग जहाँ चाहिँ धार्मिक आत्माहरू मात्रै बास गरेको छ। शरीर चाहिँ पृथ्वीमा छ यो बेलामा, तर आत्मा चाहिँ दोस्रो स्वर्गमा छ। र न्याय पछि चाहिँ यहाँ भएका आत्माहरू पनि तेस्रो स्वर्ग जो परमेश्वरको वासस्थानमा हामी पुग्नेछौँ। आमेन। हालेलुया। अब यदि कसैले चाहिँ एउटै स्वर्ग छ भने विश्वास गर्नुहुन्छ भने त्यसो भए फेरि पनि मेरो प्रश्न, आजसम्म मरेका मानिसहरू कहाँ छन् त? किनकि उनीहरूको शरीर पुनरुत्थान पनि भएको छैन र उनीहरूको न्याय पनि भएको छैन। कहाँ छन् त? न्यायभन्दा अगाडि र पुनरुत्थानभन्दा अगाडि कोही पनि तेस्रो स्वर्ग पुग्न सक्दैन। उनीहरूको शरीर जमिनमा छ र उनीहरूको आत्मा चाहिँ कहाँ छ? दोस्रो स्वर्गमा छ। आमेन। यसको लागि म अझै पनि प्रमाण, तेस्रो स्वर्गमा कोही पनि छैनन्, तेस्रो स्वर्गमा कोही पनि छैनन् भनी म तपाईँले केही प्रमाण दिन्छु। त्यहाँ चाहिँ पिता हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ र उनलाई सेवा गर्ने, उहाँलाई प्रशंसा गर्ने दूतहरू, स्वर्गीय दूतहरू निश्चय पनि छन्। तर मानिस चाहिँ कोही पनि छैन तेस्रो स्वर्गमा। वचन म दिनेछु। फेरि पनि दोस्रो कोरिन्थी 12:2 दोस्रो कोरिन्थी 12:2 ख्रीष्टमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली लिगयो। एकजना जो तेस्रो स्वर्गसम्म उचाली
गयो। अब यो को हो त? कतिले चाहिँ पाउल आफै हुन् भनेर भन्छन्, तर पाउलले चाहिँ आफूलाई भनेका होइन। तल पढ्दै गयो भने हामी यस्ता मानिसको विषयमा मात्रै म घमण्ड गर्छु, तर म आफैमा घमण्ड गर्दिनँ भनेर चाहिँ उनले भनेका छन्। पाउल उनी आफै होइनन्, यो एकजना। अब एकजना मानिस को हो त? येशू ख्रीष्ट, किनकि उहाँ आफै मानिस बनेर आउनु भएको थियो। आमेन। पितासँग उठाइ लैजानु भएको येशू ख्रीष्ट मात्रै हुनुहुन्छ एकजना। प्रमाण म दिन्छु फेरि पनि, एफिसी 4:10 मा। उहाँ जो ओर्लानु भयो, को ओर्लानु भयो? येशू ख्रीष्ट ओर्लानु भयो। उहाँ नै सारा स्वर्गहरू भन्दा धेरै माथि, उहाँ नै अथवा उहाँ मात्र नै स्वर्ग, सबै स्वर्गभन्दा उच्च अथवा तेस्रो स्वर्ग जो परमेश्वरको वासस्थान हो, त्यहाँ चाहिँ उहाँ उचालिनु भयो। येशू ख्रीष्ट मात्रै। यसको विषयमा अझै पनि एफिसी 4:14 मा हेर्यौं भने उहाँ चाहिँ आकाशहरू छिचालेर पिताको दाहिने हातमा गएर विराजमान हुनुहुन्छ भनेर हामी पायौं। एकजना मानिस मात्रै जो येशू ख्रीष्ट, जो मानिस पनि हुनुहुन्थ्यो। आमेन। उहाँ मात्रै तेस्रो स्वर्गमा पुग्नु भएछ र कुनै मानिस पनि तेस्रो स्वर्गमा पुगेका छैनन्। त्यसो भए ती सबै धार्मिक मानिसका आत्माहरू कहाँ छन् त? अब्राहमको साथमा, जो दोस्रो स्वर्ग हो, जसलाई स्वर्गलोक पनि भनेको छ। आमेन। र न्यायको दिन पछि बल्ल तेस्रो स्वर्गमा हामी पुग्नेछौँ। अब दोस्रो स्वर्गमा के हुन्छ त? त्यहाँ पनि स्वर्गको आनन्द छ। आमेन। स्वर्गको आनन्द छ, त्यहाँ पनि खुसी र शान्ति आनन्द छ। अदमको बगैँचालाई चाहिँ, इडन गार्डनलाई चाहिँ पैराडाइज पनि भनिन्छ, स्वर्गलोक भनिन्छ। अदमको बगैँचामा पाप भन्दा अगाडि जुन आनन्द, खुसी, शान्ति थियो, त्यो खुसी, शान्ति, आनन्द चाहिँ स्वर्गलोकमा हुनेछ। आमेन। हालेलुया। यसै कारण स्वर्गलोक भनेको छ। हुन्छ। अब हामी चाहिँ तेस्रो स्वर्गमा हामी जानेछौँ। अब तेस्रो स्वर्ग कहाँ छ त? सबै स्वर्गहरूभन्दा माथि अथवा दोस्रो स्वर्गभन्दा माथिल्लो तहमा छ। भजन सङ्ग्रह 115:16। सर्वोच्च स्वर्ग त परम प्रभुकै हो। सर्वोच्च स्वर्ग चाहिँ परम प्रभुको नै हो। आमेन। पहिलो स्वर्ग, दोस्रो स्वर्ग र सर्वोच्च स्वर्ग। तेस्रो स्वर्ग चाहिँ परमेश्वरको, र उहाँ चाहिँ तेस्रो स्वर्गमा विराजमान हुनुहुन्छ, तर पनि उहाँ सबै स्वर्गमा पनि उपस्थिति हुनुहुन्छ। तेस्रो स्वर्गमा चाहिँ परम प्रभु विराजमान हुनुहुन्छ। त्यहाँ कोही मानिस आजसम्म पुगेका छैनन्, न्याय नभइन्जेलसम्म। हामी तेस्रो स्वर्गमा चाहिँ केवल न्यायमा पछि मात्रै हामी जान्छौँ भन्ने कुरा म प्रमाण तपाईँलाई दिन्छु। मत्ती 25:31 मा हेऱ्यो भने ख्रीष्ट येशू चाहिँ आफ्नो सिंहासनमा बस्नु भएको पाउँछौँ, र 32 मा हेऱ्यो भने उहाँको सिंहासन अगाडि सबैजना जम्मा भएको, भेला भएको हामी पाउँछौँ। अनि 33 मा हेऱ्यो भने चाहिँ उहाँले भेडा र बाख्रालाई छुट्याउनु भएको हामी पाउँछौँ। भेडालाई चाहिँ दाहिने हातमा, बाख्रालाई चाहिँ देब्रे हातमा। सुन्नुहोस्, अनि उहाँले चाहिँ न्याय गर्दै हुनुहुन्छ। अनि न्याय गरेर उहाँले चाहिँ 34 मा भन्दै हुनुहुन्छ, धार्मिक जनहरूलाई चाहिँ दाहिने हातमा भएका मानिसहरूलाई, आऊ अब चाहिँ पिताले तयारी गरेको राज्यमा चाहिँ तिमीहरू प्रवेश गर। आमेन। अनि अधर्मीहरूलाई चाहिँ उहाँले भन्दै हुनुहुन्छ 41 मा, हामी पढेर सुनौ। 41 मा, त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाऊ। अनन्तको आगोमा जाऊ। कहिले? न्याय पछि बल्ल। त्यसर्थ तेस्रो स्वर्गमा आजसम्म कोही मानिस छैन, केवल एकजना मानिस मात्रै, जो येशू ख्रीष्ट, जो परमेश्वर पनि हुनुहुन्छ 100% र मानिस भएर जन्मिनु भयो, मानिसको पुत्र भएर जन्मिनु भयो। उहाँ मात्रै तेस्रो स्वर्गमा उचालिनु भयो, अरू कोही पनि उचालिएका छैनन्। अनि तेस्रो नर्गमा पनि कोही पनि पुगेका छैनन् आजसम्म। केवल दोस्रो नर्गमा अधर्मी मानिसहरू चाहिँ दोस्रो नर्गमा छन्, न्यायको लागि पर्खाइ गरेका छन्। र न्यायपछि येशूले भन्नुहुन्छ, तिमीहरू शैतान र त्यसको दूतको लागि तयारी गरिएको अनन्तकालको आगोमा तिमीहरू जाऊ भनेर चाहिँ उनीहरूलाई चाहिँ येशू ख्रीष्टले भन्नुहुनेछ। तेस्रो नर्गमा बल्ल त्यो बेलामा न्यायपछि अधर्मी मानिसहरू जानेछन्। भनेपछि त सबै कुराको कन्क्लुसन के हो त? तेस्रो स्वर्गमा कोही पनि पुगेका छैनन् र तेस्रो नर्गमा पनि कोही पनि पुगेका छैनन्। धार्मिक मानिसको आत्माहरू चाहिँ, मरेका आत्माहरू चाहिँ दोस्रो स्वर्गमा छन् भने अधर्मी मानिसका आत्माहरू चाहिँ दोस्रो नर्गमा छन्। यी सबै न्यायको लागि मात्रै पर्खाइ गरेका छन्। न्यायपछि अन्तिम स्वर्ग र अन्तिम नर्गमा मानिसहरू प्रवेश गर्ने छन्।
स्वर्ग सिंहासनमा चाहिँ येशू उचालिनु भएर पिताको दाहिने हातमा हुनुहुन्छ भन्ने कुरा हामी केही वचनहरू सुन्नेछौँ। प्रेरित 7:55। तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक्क लागेर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। येशूलाई दाहिनेपट्टि उभिरहेको देखि राखे। कसैले देखे? स्टेफनसले अरू मानिस अरू कुनैलाई देखे? कसैलाई देखेनन्। येशू ख्रीष्ट र पिताको दाहिने सिंहासनमा चाहिँ येशू ख्रीष्टलाई उनले देखे। अरू कुनै मानिसलाई देखेन, कुनै मानिसलाई देखेन। पिता आफ्नो तेस्रो स्वर्गमा हुनुहुन्छ, येशू ख्रीष्ट उहाँको दाहिने हातमा हुनुहुन्छ, कुनै मानिस पनि छैनन्। र त्यो तेस्रो स्वर्गमा चाहिँ अन्तिम न्यायपछि मात्रै मानिसहरू जानेछन्। अब तेस्रो स्वर्ग भनेको अर्थ के हो त? जहाँ परमेश्वर बास गर्नुहुन्छ त्यही नै परमेश्वरको तेस्रो स्वर्ग हो। आमेन। परमेश्वरको वासस्थान नै तेस्रो स्वर्ग हो। अब तेस्रो स्वर्गको चाहिँ उदाहरण चाहिँ हामी पुरानो करारमा पनि पाउँछौँ। 3वटा स्वर्ग छ भनेर प्रियजनहरू। पुरानो करारमा चाहिँ मन्दिरमा चाहिँ के हुन्थ्यो? 3 भाग हुन्थ्यो। हालेलुया। बाहिरी भाग जहाँ चाहिँ अरू मानिसहरू पनि आउन सक्थे, र त्यसपछि पवित्र स्थान अनि महापवित्र स्थान। पुरानो करारमा हामी हेर्यौँ भने चाहिँ 3वटा तह हुन्थ्यो। बाहिरी भाग, पवित्र स्थान र महापवित्र स्थान। महापवित्र स्थानमा को जान सक्थ्यो? कोही पनि सक्थेनन्। पिताको परमेश्वरको उपस्थिति थियो त्यहाँ, र एकजना पुजारी मात्रै, प्रधान पुजारी मात्रै त्यहाँ जान सक्थे। हेर्नुहोस्, कोही मानिस प्रवेश गर्न सक्थेन प्रधान पुजारी बाहेक। अब त्यो प्रधान पुजारी को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ आजको हाम्रो प्रधान पुजारी। हालेलुया। हजुरहरूले यदि यो बाइबल अध्ययनको यात्रा प्रकाश 1:13 वचन सुन्नुभएको छ भने प्रधान पुजारी येशू ख्रीष्ट हुनुहुन्छ आजको। उहाँ मात्रै त्यो तेस्रो स्वर्गमा पुग्नु भएको छ, अरू कोही पनि पुगेका छैनन्। आमेन। तेस्रो स्वर्गको चित्र चाहिँ पुरानो करारमा पनि हामी पाउँदछौँ मन्दिरद्वारा। बाहिरी भाग, पवित्र स्थान र महापवित्र स्थान। महापवित्र स्थान परमेश्वरको वासस्थान हो, र त्यहाँ कोही मानिस पनि प्रवेश गर्न सक्थेन, प्रधान पुजारी मात्रै। र आजको प्रधान पुजारी चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट। हेब्रियो 8:1 हामी पढ्नेछौँ। अब हामीले भन्न चाहेको कुरा चाहिँ यही हो, हाम्रा यस्ता प्रधान पुजारी हुनुहुन्छ जो स्वर्गमा महान परमेश्वरका सिंहासनपट्टि विराजमान हुनुहुन्छ। आमेन। को हुनुहुन्छ? येशू ख्रीष्ट। स्वर्गमा पिताको दाहिने हातमा विराजमान हुनुहुने जो येशू ख्रीष्ट आजको प्रधान पुजारी। आमेन। उहाँ मात्रै तेस्रो स्वर्ग पुग्नु भएको छ। पुरानो करारमा पुजारी बाहेक, प्रधान पुजारी बाहेक कोही पनि पस्न सक्थेन महापवित्र स्थानमा। हालेलुया। अनि भविष्यमा न्यायपछि के हुन्छ त? यो तेस्रो स्वर्ग कहाँ हुन्छ त? एउटा ठुलो महत्त्व कुरा याद छ। न्यायपछि हजुरलाई थाहा छ, न्याय भन्दा ठ्याक्कै न्यायको बेलामा हामी प्रकाश 20 हजुरले 11-12 पढ्नुभयो भने त्यहाँ चाहिँ न्यायको कुरा छ। सेतो सिंहासन, न्यायको सेतो सिंहासन, जसको अगाडि चाहिँ स्वर्ग र पृथ्वी सबै हटेर जानेछ। पुरानो अहिलेको जुन तपाईँ र म बास गरेको छ यो पृथ्वी र आकाशहरू, स्वर्गहरू सबै टलेर जानेछ। अनि उहाँले नयाँ पृथ्वी र नयाँ आकाश उहाँले सृष्टि गर्नुहुनेछ 21 प्रकाश 21। अनि प्रकाश 21 1देखि 3 पढ्नुभयो भने परमेश्वरको बास मानिसकोमा आउनेछ। हालेलुया। परमेश्वरको वासस्थान चाहिँ मानिस परमेश्वरसित होइन कि परमेश्वर नै मानिससित आउनुहुनेछ यो नयाँ पृथ्वीमा। अनि उहाँको तेस्रो स्वर्ग नै पृथ्वी बन्नेछ, नयाँ पृथ्वी। हालेलुया। यसको विषयमा त हामी पछि यो अध्ययनमा अझै पनि धेरै हेर्नेछौँ। अब जसरी 3वटा स्वर्ग छ त्यसरी 3वटा नर्ग नै छ। हजुरहरू मसित रहिरहनु होला, म छिटो नै तपाईँहरूको सामु यो तेस्रो नर्गको विषयमा पनि वचन ल्याउने छु। यदि हजुर यो वचन सुनेर आशिषित हुनुभएको छ भने कृपया लाइक, शेयर र सब्सक्राइब गरिदिनु होला। अनि यदि हजुरमा चाहिँ केही जिज्ञासाहरू छ भने प्लिज कमेन्ट गरिदिनु होला। सुनेर विश्वास गर्ने र पालना गर्ने सबै मानिसलाई परमप्रभुको आशिष भएको होस्। आमेन।